कृषिलाई प्राथमिकताका साथ राखेका छौँ। त्यसैगरी यो समतामूलक समाजको निम्ति त्यही गरी हाम्रो जुन चाहिँ दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न चाहिने आवश्यक पूर्वाधारहरू त्यसैगरी त्यसको त्यो त्यहाँ पुग्नको निम्ति चाहिने कुराहरूलाई विशेष प्राथमिकतामा राखेका छौँ। विशेष गरेर हामीले दिगो विकासका लक्ष्यहरूलाई विशेष प्राथमिकता साथ अगाडि उठाएका छौँ र नगरलाई कसरी समृद्ध र कसरी एउटा नमुना नगरपालिका बनाउन सकिन्छ र के यहाँको आवश्यकता के हो भन्ने कुरालाई हामी अन्तर्वस्तुमा पुग्ने प्रयास गरेका छौँ र हामीले नगरपालिकाले सर्वेहरू गर्दाखेरि यहीँका स्थानीयहरूलाई प्रयोग गर्दै अगाडि बढेको हुनाले नै त्यो हाम्रो डाटाहरू अथेन्टिक छन् भन्ने हामीलाई लागेको छ र हाम्रा लक्ष्यहरू हामीले पुरा गर्छौँ र म नगरपालिकाको नगर प्रमुख हुने 5 वर्षको लागि हो। हामीले एउटा ट्र्याक बनाइसकेपछि त्यो ट्र्याकमा अनिवार्य अरू पनि हिँड्नैपर्छ। त्यसले गर्दाखेरि एउटा नमुना नगरपालिका बनाउनका निम्ति त्यो ट्र्याकले काम गर्छ भन्ने हामीलाई आशा छ। सञ्चार क्षेत्रबाट हामीले प्राप्त सहयोगहरू हामीले पाएका छौँ र नगरपालिकाले गरेका राम्रा कामहरूको बारेमा उहाँले राम्रै प्रचार गर्नुभएको छन् र केही इस्युहरू हुन्छन् त्यो व्यक्तिगत स्वार्थको रूपमा पनि कति कुराहरू आउने गर्छन् हैन। ती कुराहरूलाई अलिकति कहिले उठाउने कुरा पनि नभएका होइनन्, भएका छन्। तर धेरै साथीहरूले चाहिँ सूर्य नगरपालिकाले गरेका कामहरू पोजिटिभ तरिकाले लिनुभएको छ र हामीले पनि उहाँहरूलाई विभिन्न ठाउँमा धन्यवाद पनि हामीले गरेका नराम्रा कामहरू उठाइदिएकोमा हामीले उहाँलाई धन्यवाद पनि दिएका छौँ। त्यसले गर्दा हामीले अझ सिक्ने मौका पनि पायौँ र त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने चाहिँ शिक्षा लिँदै हामी अगाडि बढेका छौँ। यदि पोजिटिभ मात्रै सकारात्मक मात्रै आउने हो भने त त्यसले त्यति काम नगर्दा रहेछन्। एकाध चाहिँ के त भन्दाखेरि त्यसको नकारात्मक पक्ष पनि आइदियो भने अझ सतर्क भएर चाहिँ हामी एउटा काम गर्ने वातावरण बनिँदो रहेछ भन्ने मैले चाहिँ यो 3 वर्ष मेरो कार्यकालबाट अनुभव गरेको छु। नयाँ बुलन्द अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। सूर्योदय नगरपालिकाको प्रमुखको रूपमा काम गर्नुभएको 3 वर्ष भयो। कस्तो अनुभूति गरिराख्नु भएको छ? अझै पनि धेरै कुराहरू गर्नु छ र जति हामीले बढी समय व्यतीत गरिरहेका छौँ उति नै धेरै कुराहरू सिक्दै र त्यसलाई अनुभव गर्दै र थप त्यसलाई व्यवस्थित गर्दै जाने क्रममै छौँ। नयाँ जति दिनहरू बित्दै जान्छ उति नयाँ अनुभवहरू बढ्दै गइरहेको छ। अहिले यो विश्व महामारीको रूपमा कोरोना भाइरस कोभिड-19 को असर चाहिँ एकदम धेरै छ हैन। तपाईको नगरपालिकामा यसको प्रभाव, यसको असर, अवस्था कस्तो छ? आजै मात्रै हामी एउटा बैठक बस्यौँ। बैठक बसेर यो कोरोना भाइरसको कारणले गर्दा अर्थमा परेका इम्प्याक्ट असरहरू के छन् भन्ने बारेमा हामी एउटा आलेख तयार गर्दैछौँ। त्यो आलेख तयार गर्नुभन्दा पहिला एउटा नमुना चाहिँ एउटा प्रश्नोत्तरहरू तयार गर्दैछौँ। त्यो प्रश्नोत्तरद्वारा हामी सर्वेमा जान्छौँ। त्यस पछाडि ठ्याक्कै यसको असर कति पर्यो भन्ने बारेमा जानकारी दिन्छौँ। यो चाहिँ भारतसँग सिमाना जोडिएको क्षेत्र पनि हो हैन। अहिले कोरोना भाइरसको जोखिम चाहिँ कस्तो छ? अब यो त खुल्ला सिमाना तपाईँ आफै भनिहाल्नु। जोखिम त धेरै जोखिमहरू छन्, तर जोखिम भए तापनि हामीले त्यसलाई त्यो चुनौतीसँग लड्नुको विकल्प छैन। अहिले खास गरी बाढी, पहिरो र प्राकृतिक प्रकोपको जोखिम चाहिँ कस्तो छ यो नगरपालिका?
यो साल धेरै वर्षा भएको छ। वर्षाको कारणले अब हामीसँग त सबै 14 वडा सबै टोलमा जाने धेरै बाटाहरू छन्। झन्डै 450 वडा भन्दा बढी बाटाहरू छन् सूर्य नगरपालिकाभित्र। तपाईँ अनुमान गर्नुहोस् कि एउटा बाटोलाई कम्तीको पनि मर्मत सम्हार गर्नका लागि 10,000 दिनु पर्यो भने 45 लाख, 1 लाख दिनु पर्यो भने 4.5 करोड जाने रहेछ। हाम्रो संरचना त्यस्तो छ। त्यस्तो संरचनालाई व्यवस्थित गर्दै लानुपर्ने छ हैन। त्यो भएको हुनाले अहिले केही वर्षाको कारणले गर्दाखेरि बाटोहरू अलिक अव्यवस्थित छन्। धुलो चाहिँ हिलो छ, बढी हिलो छ, कुनै ठाउँमा अवरुद्ध छ। त्यसको पनि व्यवस्थापन गर्दै जानुपर्छ भनेर नगरपालिका एउटा दीर्घकालीन सोचमा चाहिँ गएको छ। तपाईले सुरुको वर्ष भन्नुभएको थियो यो सूर्योदय नगरपालिका चाहिँ देशको एउटा नमुना नगरपालिका बनाउँछु भनेर, र समृद्ध नगरपालिका बनाउँछु भनेर। अहिले 3 वर्षको अवधिमा यहाँले महत्त्वपूर्ण कामहरू के गर्नुभयो? यसको ट्र्याक बनाउने काम हामीले गर्दैछौँ। यसको अझै पनि केही बाँकी छ। यो त्यति सजिलो काम छैन। नमुना नगरपालिका बन्छ, सूर्य नगरपालिका बन्न सक्ने धेरै आधारहरू भएको एउटा नगरपालिका हो। यसको निम्ति हामीले एउटा पहिला वार्षिक कार्ययोजना मात्रै हुन्थ्यो भने अब हामीले आवधिक योजना र दीर्घकालीन सोचका साथ अगाडि बढ्ने योजना बनाएर त्यसको निम्ति आवश्यक डकुमेन्टेसनहरू हामीले तयार गरेका छौँ र केही कामहरू यो जुन चाहिँ नमुना नगरपालिका बनाउनका निम्ति चाहिने आवश्यक पूर्वाधारहरूको लागि हामी अहिले अगाडि बढेका छौँ। त्यसको निम्ति केही उदाहरण मात्रै म दिन चाहन्छु। जस्तै हामीसँग भएका खोला नालाको सही तरिकाले त्यसको एउटा चाहिँ मल्टिडाइमेन्सनल तरिकाले प्रयोग गर्नको निम्ति, बहुआयामिक तरिकाले प्रयोग गर्नका निम्ति एउटा नमुना चाहिँ सरोवर बनाउनका निम्ति हामीले त्यसको एउटा प्लान तयार गरिसकेका छौँ। सूर्योदय नगरपालिकामा एउटा चाहिँ कम्तीको पनि पर्यटकहरूलाई चाहिँ बस्न र कम्तीमा केही दिन रहन सक्ने गरी त्यसको व्यवस्थापन हामीले गर्दैछौँ। जस्तै अहिले भर्खरै हिजो मात्रै हामीले एउटा झनै 72 किलोमिटरको साइक्लिङको रुट तार बनाउने काम हामीले त्यसको सर्वे गर्ने काम गरेका छौँ। सूर्योदय नगरपालिकालाई नेपालकै एउटा घुम्नै पर्ने पर्यटकीय स्थानहरू बनाउनु पर्छ भन्ने हाम्रो जुन चाहिँ माग थियो, त्यसलाई चाहिँ सङ्घीय सरकारले इन्क्लुड गरिसकेको अवस्था छ, त्यसलाई समावेश गरिसकेको अवस्था छ भने प्रदेश नम्बर 1 ले पर्यटकीय नगरी भनेर घोषणा गरेको अवस्था छ। र अहिले हामी यसको निम्ति एउटा डिपिआर बनाउने, अध्ययन गर्ने, सर्वे गर्ने कामहरू गरिरहेका छौँ भने केही ठाउँहरू त एउटा नमुनाको रूपमा मात्रै हामीले गरेका छौँ। जस्तो अन्तुडाँडा अहिले छुट्टै तरिकाको एउटा हामीले यसको योजना अन्तुडाँडालाई व्यवस्थापन गर्ने काम गरेका छौँ। हामीसँग भएका साना खोला नालाहरूको व्यवस्थापन गरेका छौँ। यो पर्यटकीय एउटा समृद्ध नगर र नमुना नगर बनाउन यो पर्यटकीय नगरी बनाएर मात्रै पनि हुँदैन। कृषिको पनि एउटा हब्स बनाउनु पर्छ, किसानको आय स्रोत बढाउनुपर्छ। त्यसको निम्ति हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। कृषिमा मात्रै हामीले यति धेरै बजेटहरू विनियोजन गरेका छौँ कि प्रत्येक जनताको प्रत्येक घरमा चाहिँ नगरपालिका त्यहाँ पसेको छ र नगरपालिकाले सबैको ढोका ढकढकाएको छ भन्ने अनुभूति गरोस् भन्ने तरिकाले हामीले त्यो प्रकारका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। र हामीले चियालाई पनि विशेष प्राथमिकता दिनुपर्छ भनेर चिया, किनभने 40-60% भन्दा बढी चिया किसानहरू हुनुहुन्छ। अहिले सूर्योदय नगरपालिकालाई नेपालकै नमुना एउटा टी टेस्टिङ एन्ड प्रमोसन सेन्टरको सुरुवात भइसकेको तपाईँलाई अवगतै छ। कन्याम जहाँ चाहिँ एउटा गाडी पनि छिर्न नसक्ने ठाउँ थियो, त्यसलाई अहिले एउटा निकै ठुलो त्यहाँ चाहिँ सडकको विस्तार गरेर आगामी वर्ष त्यहाँ चाहिँ हामीले कम्तीको पनि 18-20 हजार 18 प्रजातिको हामीले चाहिँ लाली गुराँसहरू जुन चाहिँ रोपण गर्नका निम्ति हामीले त्यसको प्लान्टेसन गर्नका निम्ति बिरुवाहरू लिएर हाम्रो आफ्नै नर्सरीमा राखिसकेको अवस्था छ। यी विविध क्रियाकलापहरू हामी नगरपालिकाले गरिरहेको छ भने एक घर एक उन्नत जातको गाई, जहाँ चाहिँ हामी भविष्यमा यो सूर्योदय नगरपालिकालाई गाईको एउटा महत्त्वपूर्ण चाहिँ स्रोत केन्द्र र यहाँ विभिन्न कल कारखाना बनाउनका निम्ति आवश्यक पर्ने
कति आवश्यक पर्छ त कच्चा पदार्थ दुध उत्पादन गर्नका निम्ति प्रत्येक दिन उत्पादन गर्नका निम्ति त्यसको निम्ति हामीले पूर्वाधारहरू तयार गरेर अगाडि बढेका छौँ। यी धेरै कुराहरू छन् हामीले सूर्य नगरपालिकाले गरेका कार्यक्रमहरू। तर यी त केही मैले केही अंश मात्रै भने। सूर्य नगरपालिका सडक सञ्जाल खास गरी मेची राजमार्गले बिचमा छोएर माथि गएको छ। अन्य ग्रामीण क्षेत्रको सडक सञ्जालको अवस्था चाहिँ कस्तो छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले सूर्योदय नगरपालिका यो नयाँ नगरपालिका भएको हुनाले केही पनि यसको पूर्वाधारहरू थिएन, कुनै पनि त्यस्तो कार्यक्रमहरू र नगरपालिका भनेको के भए भने र के सुविधाहरू भयो भने एउटा व्यवस्थित नगरपालिका हुन सक्छ भन्ने बारेमा कुनै पनि त्यस्तो अध्ययन गरेको थिएन। सूर्योदय नगरपालिकाले अहिले प्रत्येक सडक सञ्जालहरूको निम्ति एमटिएमपी जसलाई म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान भन्छ त्यो पनि अहिले तयारी गरिसकेको अवस्था छ र त्यही अनुसार अब हामी अगाडि बढ्ने गरी अगाडि बढेका छौँ भने यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो स्रोत नक्सा पनि नगरपालिकाले तयारी गरिसकेको छ। हामीले अहिले चाहिँ नगरपालिकाको बायोडाटा जसलाई मैले चाहिँ बायोडाटा भन्छु म्युनिसिपालिटीको जुन चाहिँ एउटा चाहिँ प्रोफाइल भन्दा पनि यो बायोडाटा बनाउने काम हामीले गरिसकेका छौँ। यो बायोडाटा अनुसार नै अगाडि हामी यो नगरपालिका कस्तो नगरपालिका हो र यो नगरपालिकालाई कस्तो प्रकारका कार्यक्रम गर्दा र कस्तो प्रकारका इन्टरप्रेन्योर्सहरूलाई चाहिँ आकर्षित गराउन सकिन्छ भन्ने बारेमा ध्यान दिँदै नगरपालिकाले आफ्नो बायोडाटाहरू पनि तयार गर्दै गइरहेको अवस्था छ। सुरुमा एक खालको नारा पनि थियो गाउँ गाउँमा सिंहदरबार भन्ने, त्यही अन्तर्गत चाहिँ देशैभरि 753वटा स्थानीय सरकारहरू बनेका छन्। तर जनताले त्यो आफ्नो गाउँमा घरमा सिंहदरबार आएको अनुभूति गर्न पाएका छैनन् भन्ने गुनासो छ नि। अहिले हाम्रो संविधान अनुसार 3 तहको सरकार छ, 3 तहको सरकार बनिसकेको अवस्था छ। यो अहिले सङ्घीय संरचना अनुरूप हामी चाहिँ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आफ्नो अस्तित्व पनि जोगाउनु पर्यो र समन्वय गर्दै अगाडि बढ्नु पर्यो भन्ने सिद्धान्तको आधारमा चलेको हुनाले विगतमा केही समस्याहरू नभएका हुने थिए र कुन तहले कुन प्रकारका कार्यक्रमहरू गर्ने, कस्तो प्रकारका आयोजनाहरू गर्ने, कस्तो प्रकारका योजनाहरू बनाउने भन्ने दुविधाहरू नभएका होइन थिए। तर अहिले बिस्तारै ती सबै चाहिँ अभ्यासहरू र त्यसको वर्गीकरण कामको र आयोजनाको वर्गीकरण हुँदै गएको छ। अब तिनै तहका सरकारहरू मिलेर काम गर्नेछ र समस्या कहाँ थियो भने हामीसँग कानुनहरू प्रशस्त मात्रामा बनिएको अवस्था थिएन। हामीलाई एकदम टोटली नयाँ थियो, तर अहिले हामीले प्रशस्त मात्रामा कानुनहरू बनाएका छौँ। कानुन बनाइसकेपछि हामीले प्राप्त गरेका अधिकारहरू के हुन्, जनताका अधिकारहरू के हुन्, तल्लो तहका किसानहरूको अधिकार के हुन् भन्ने बारेमा कानुनहरू पहिला चाहिन्छ। त्यो कानुनहरू हामीले तयार गर्दैछौँ। अब केही कानुनहरू जस्तै मौलिक अधिकार, मानव अधिकार होइन, ती सबै धेरै कुराहरू छन् र ती सबै कानुनहरू तयारी भइसके पछाडि अझ जनताले साँच्चै नै के गर्छ भन्दाखेरि अनुभूति गर्न सक्नेछन्। तर अहिले जुन चाहिँ जे भइरहेको छ ती चाहिँ पूर्ण रूपले कानुनहरू तयारी नभएको कारणले हो। तरै पनि जुन चाहिँ पहिलाको र अहिलेको अनुपातमा भएका कामहरू छन् त्यो चाहिँ अहिले चाहिँ जनता सन्तुष्टि छन् भन्ने मलाई चाहिँ त्यो विश्वास छ। तपाईँले काम गर्दै गर्दा सङ्घीय सरकार प्रति सरकारबाट कस्तो सहयोग पाइराख्नु भएको छ? अहिले चाहिँ अब योजना आयोगले पनि एक प्रकारको वर्गीकरण गरिरहेको छ काम र कार्यक्रमहरूको र हामीले प्रत्येक ठाउँहरूमा अहिले विभिन्न चाहिँ छलफलहरू पनि चलिरहेको छ। प्रशस्त छलफलहरू चलिरहेको हुनाले अब जनप्रतिनिधिले पनि बुझ्दै गएको अवस्था छ र हामीले हाम्रो काम र हाम्रो कानुन र अधिकारमा हनन हस्तक्षेप गरेको खण्डमा हामीले तुरुन्त हामी बोल्छौँ र अहिले केही त्यस्ता एकाध चाहिँ समस्याहरूदेखि बाँकी हल हुँदै गइरहेको अवस्था छ। कहिलेकाहीँ लाग्न सक्छ होला स्थानीय तहमा हाम्रो बजेट अलिकति पर्याप्त छैन भन्ने कुरा के लाग्छ तपाईँलाई? बजेट धेरै भएर चाहिँ सबै कुरा हुने होइन।
बजेटको कार्यान्वयन सही तरिकाले भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो र बजेटलाई कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग छ कि छैन, हामीसँग त्यो प्रकारका प्रविधि, त्यो प्रकारका कर्मचारी र जुन चाहिँ त्यो क्षमता छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण हो। र बजेट आउँदैमा सबै चाहिँ धेरै बजेट भएर बजेटले पनि प्रभाव त पार्छ नि त कार्यक्रममा, प्रभाव पार्छ, तर त्यसको लागि क्षमतावान हामीले कर्मचारीको पनि आवश्यकता पर्दछ। के छ कर्मचारीको स्थिति चाहिँ? कर्मचारी हामीले अब अहिलेलाई ठिकै छन् हैन, तर धेरै ठाउँहरूमा चाहिँ जस्तै प्रमुख प्रशासकीय अधिकारीहरू नभएको अवस्था छ, कति ठाउँमा इन्जिनियर नभएको अवस्था छ, कतै चाहिँ विभिन्न कर्मचारीको अभाव छ। जस्तै हामीले अहिले स्थानीय तहलाई चाहिँ आइई गर्ने अधिकार त प्राप्त गर्यो, अधिकार त्यो छ, तर त्यो खालका हामीसँग प्राविधिक अहिले पनि छैन। त अधिकार प्राप्त गरेर मात्रै पनि भएन नि त हैन, त्यो आइ नगरिन्जेल फेरि कुनै पनि हामीले कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। भनेपछि बजेट आउनुभन्दा पहिला हामीसँग आवश्यक पर्ने कर्मचारीहरूको चाहिँ जरुरत पर्छ भनेको मैले। त्यो जनशक्ति चाहिँ पर्याप्त छैन यहाँ हामीसँग। यस्तो अब हामीले चाहेका जस्तो जनशक्ति अब अझै पनि प्राप्त हुन सकेको छैन। जुन प्रकारका जनशक्ति हामीलाई आवश्यकता हो त्यो सबै प्रकारको जनशक्ति हामीसँग उपलब्ध छैन। जस्तै मैले अघि सुरुमै भने नि, यो चाहिँ प्रारम्भिक वातावरण चाहिँ को बारेमा अध्ययन गर्नु पर्यो भने हामीसँग त्यसको लागि चाहिने प्राविधिकहरू खोइ त छैन। त्यस्ता केही प्राविधिकहरू आवश्यकता परेका छन् भन्नु खोजेको मैले। जस्तै आइटी सम्बन्धी हामीले अलि ठुल्ठुलो कामहरू गर्नु पर्यो भने आइटी सम्बन्धी हामीसँग त्यो खालका मेन पावरहरू अहिले उपलब्ध हुन सकेको छैन। र यो एउटा के त भने प्र्याक्टिस भर्खरै सुरु भएको हुनाले, यो अभ्यास भर्खरै प्रारम्भ भएको हुनाले पनि केही समस्याहरू छन्। तर यो कम्प्लिटली अब भविष्यमा पनि नहुने चाहिँ होइन, यो सुरुवात भएको छ, प्रारम्भ भएको छ, अब उत्पादन हुँदै जाने चाहिँ हामीले विश्वास गरेका छौँ। जस्तो अहिले जुन हिसाबले चाहिँ यहाँ जनशक्ति छ, उहाँहरूबाट तपाईँ जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरणमा कस्तो सहयोग असहयोग, कतिपयतिर चाहिँ एक खालको द्वन्द्व, प्रमुख प्रशासकीय अधिकृत र मेयर अध्यक्षको द्वन्द्वको कारणले काम गर्ने वातावरण छैन भन्ने आइरहेछ। यहाँको स्थिति चाहिँ के छ? हामीले कानुन दरिलो बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ, निर्देशिकाहरू बनाएका छौँ। त्यही निर्देशिकाभित्र, कार्यविधिभित्र र ऐनभित्र रहेर बस्दाखेरि त्यस्तो समस्या छैन। हामीले त्यो खालको अनुभूति गरेका छैनौँ। तर कुनै साना कामहरू गर्दाखेरि कहिले मिस्टेकहरू हुनसक्छ। त्योदेखि बाहेक चाहिँ हामीले चाहिँ एउटा कार्यपालिका मार्फतै बढी प्राथमिकता कार्यपालिकालाई दिएको हुनाले हामीसँग त्यो खालको समस्याहरू चाहिँ त्यति छैन। अब तपाईँले आफ्नो नगरपालिकालाई समृद्ध बनाउनका लागि यो वर्ष के कस्ता कार्यक्रमहरूमा प्राथमिकता दिनुभएको छ? मैले सुरुमै भने हाम्रो विशेष प्राथमिकता भने कृषि हो। कृषिलाई प्राथमिकताका साथ राखेका छौँ। त्यसै गरी यो समतामूलक समाजको निम्ति त्यही गरी हाम्रो जुन चाहिँ दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न चाहिने आवश्यक पूर्वाधारहरू, त्यसै गरी त्यो त्यहाँ पुग्नको निम्ति चाहिने कुराहरूलाई विशेष प्राथमिकतामा राखेका छौँ। हामीले यो जुन चाहिँ 16वटा एउटा हामी समुद्र नभएका हुनाले 16वटा दिगो विकासका लक्ष्यहरू छन्, त्यसलाई समेट्ने गरी नै हाम्रो कार्यक्रमहरू अगाडि आएको छ। अब तपाईँको बाँकी कार्यकालमा गर्न बाँकी रहेका कार्यक्रमहरू के छन्? त्योभन्दा पनि हामीले एउटा आवधिक योजना बनाएका छौँ। त्यो आवधिक योजना अनुसार चल्छन् र त्यही योजना अनुसार चल्ने भएको हुनाले त्यो आवधिक योजना र हाम्रो दीर्घकालीन सोचमा नै हामी विशेष हाम्रो फोकस भएको हुनाले त्यो अनुसार अगाडि बढ्छ। त्यो आवधिक योजनामा के कस्ता विषयवस्तु समेटेका छन्? हामीले त्यही मैले अघि भने विशेष गरेर हामीले दिगो विकासका लक्ष्यहरूलाई विशेष प्राथमिकता साथ अगाडि उठाएका छौँ र नगरलाई कसरी समृद्ध र कसरी एउटा नमुना नगरपालिका बनाउन सकिन्छ र के यहाँको आवश्यकता के हो भन्ने कुरालाई हामी अन्तर्वस्तुमा पुग्ने प्रयास गरेका छौँ। र हामीले नगरपालिकाले सर्वेहरू गर्दाखेरि यहीँका स्थानीयहरूलाई प्रयोग गर्दै अगाडि बढेको हुनाले नै त्यो हाम्रो डाटाहरू अथेन्टिक छ
छन् भन्ने हामीलाई लागेको छ र हाम्रा लक्ष्यहरू हामीले पुरा गर्छौँ र म नगरपालिकाको नगर प्रमुख हुने 5 वर्षको लागि हो। हामीले एउटा ट्र्याक बनाइसकेपछि त्यो ट्र्याकमा अनिवार्य अरू पनि हिँड्नैपर्छ। त्यसले गर्दाखेरि एउटा नमुना नगरपालिका बनाउनका निम्ति त्यो ट्र्याकले काम गर्छ भन्ने हामीलाई आशा छ। तपाईँले आफ्नो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने अभियान चलाइरहँदाखेरि सञ्चार क्षेत्रसँगको समन्वय कस्तो गर्दै हुनुहुन्छ? सञ्चार क्षेत्रबाट हामीले प्राप्त सहयोगहरू हामीले पाएका छौँ र नगरपालिकाले गरेका राम्रा कामहरूको बारेमा उहाँले राम्रै प्रचार गर्नुभएको छन् र केही केही इस्युहरू हुन्छन् त्यो व्यक्तिगत स्वार्थका रूपमा पनि कति कुराहरू आउने गर्छन् हैन। ती कुराहरूलाई अलिकति कहिले उठाउने कुरा पनि नभएका होइनन्, भएका छन्। तर धेरै साथीहरूले चाहिँ सुर्खेत नगरपालिकाले गरेका कामहरू पोजिटिभ तरिकाले लिनुभएको छ र हामीले पनि उहाँहरूलाई विभिन्न ठाउँमा धन्यवाद पनि हामीले गरेका नराम्रा कामहरू उठाइदिएकोमा हामीले उहाँलाई धन्यवाद पनि दिएका छौँ। त्यसले गर्दा हामीले अझ सिक्ने मौका पनि पायौँ र त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने चाहिँ शिक्षा लिँदै हामी अगाडि बढेका छौँ। यदि पोजिटिभ मात्रै सकारात्मक मात्रै आउने हो भने त त्यसले त्यति काम नगर्दा रहेछन्। एकाध चाहिँ के त भन्दाखेरि त्यसको नकारात्मक पक्ष पनि आइदियो भने अझ सतर्क भएर चाहिँ हामी एउटा काम गर्ने वातावरण बनिँदो रहेछ भन्ने मैले चाहिँ यो 3 वर्ष मेरो कार्यकालबाट अनुभव गरेको छु र मैले सबै सञ्चारकर्मीहरूलाई एकदमै नजिकबाट र हामीले गरेका कामहरू र को बारेमा हामीले जानकारी दिनै रहेका छौँ र मैले विशेष गरेर मेरो फेसबुक मार्फत र मेरो सामाजिक सञ्जाल मार्फत मैले जे जस्ता कामहरू भएका छन् ती भएका कामहरू सञ्चारबाट बाहिर आएकै छन्। त्यसबाट पनि धेरै सिक्ने, जसरी त्यहाँबाट सञ्चार आउँछ, सञ्चार मार्फत आइसकेपछि त्यसबाट आएका प्रतिक्रियाहरूबाट पनि मैले धेरै कुरा सिक्दै अगाडि बढेको छु। हामीलाई समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।